यो रकी यस्तो गर्न लागेछ। एभ्रीवन वेलकम ब्याक टु माई च्यानल, वेलकम ब्याक टु माई ब्लग। आई होप सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। न्यु डे न्यु ब्लगमा हजुरहरूलाई स्वागत छ। फेरि पनि यसो बिहान नै मम्मीले पूजा गरेर टिका फुल लगाएर होइन अनि रेडी भएर म चाहिँ चोकमा आइसकेँ। रेडी भएर कन्भर्स होइन अनि मोहन दोस्त मामा अनि हेमन्त दाई ज्याक दाई अनन्त दाई अनि त मिलन दाई र शिव दाई पनि हुन्छ। पक्का दाई पनि त्यही हुन्छ। रोशन दाई चाहिँ पछाडि गएको छ सानो कामले। अनि अहिले चाहिँ कहाँ निस्किन लागेको भन्दाखेरि धनगढी जानुपर्ने काम पऱ्यो कि सानो। अनि घरबाट नै स्टार्ट गर्ने सोचिरहेको थिएँ। हतार हतारमा लुगासुगा लगाएर अनि भर्खरै उठाएको थिएँ कि म आधा घन्टा अगाडि। अनि निस्किन लाग अहिले चाहिँ भर्खर 9:30 भइरहेको छ अहिले चाहिँ। अनि मोहन दोष म अनि मामा चाहिँ निस्किरह्यो यहाँबाट। अनि एउटा मोहन दोषको बाइक छ, एउटा नवीन दाईको छ, अनि रोशन दाई पनि आइसक्यो उताबाट। अनि अहिले चाहिँ अब धनगढीको लागि निस्किन लाग केही छ को म चलाउने एकछिन समात दिउँ त। रेडी फोर हुन्छ नि त। रेडी हुन्छ त ल चल है। मेरो फेरि जुत्ता फोर हुन्छ कि हल्का ला चिसो हुने ल। रोशन दाई छिटो आन ढिला आउँला ल। यता हाम्रो एउटा रोशन दाई पनि छ। अब चाहिँ रेडी हो गाइज होइन। हामी लगाइसक्यो, यस्तो जाडो छ, निस्किनुपर्ने हुन्छ। अब चाहिँ हामीले अगाडि भेट्नुपर्छ चाहिँ। अनि हामी पेट्रोल पम्पमा छौँ अनि हामी चाहिँ पेट्रोल हालिसक्यो। अनि रोशन दाई र मामा चाहिँ उता पछाडि पेट्रोल हाल्न आएछन् होइन। यो चाहिँ नयाँ पेट्रोल पम्प हो हाम्रो। अनि उक्सप पनि छ, ए उक्सप पनि छ यहाँ। अनि खाजा घर पनि रहेछ यहाँ नयाँ होइन। बर्थडेको पनि त्यहाँ टाँगिरहन। अनि मोहनको मामा घर चाहिँ यस्तो छेक्या ट्रकले। अनि यहाँनिर हो मोहनको मामा घरनिर खाने पानीनिर। अनि कस्तो भइरहेको छ त्यस जाडो जाडो हात चिसिसक्यो। उमेर चाहिँ कति रुपियाँको हालिराखौँ? 200 अनि त्यही छ। अब पेट्रोल सेल्टर हालियो, अब निस्किनु पर्नु हुन्छ। अनि खाजा पनि केही खाएको छैन, सिधै उठेर आऊ। अब के हुन्छ अगाडि हेरौँ न। यस्तो होटेल अब बनिरहेको छ, पैसा नभएर हो। यो पनि होटेल हो रे, बनिरहेछ यो पनि। त्यही छ, तिनीहरू पनि निस्किसक्यो। समातौँ त दोस्त। ल ल अब हामी लाग्छौँ धनगढीतिर। यो चाहिँ हाम्रो अत्तरे चोक होइन, यस्तो हात छ अत्तरे चोक चाहिँ कुमारी ब्याङ्कहरू भनिन्छ होइन। धनगढीतिर त कुहिरो लाग्छ त, अत्रिया मात्रै रहेछ काम। अनि अहिले चाहिँ हामी पुगिसक्यो होइन। अनि पुगिसक्यो भन्दा पनि धनगढी जाने भनेको थियो नि त हजुरहरूलाई। बाटोमा देखाइरहेको थियो मोहन दोषले चाहिँ अत्तराबाट क्लिप खिचिरहेको थियो। अनि मोहन दोषको खास काम फर्स्ट यहाँ गेटा अस्पतालमा रहेछ, गेटा आँखा अस्पतालमा। अनि मोटरसाइकल पार्किङ होइन यही छ। मामा यहाँ हुनुहुन्छ। अनि मोहन दोष र अनि रोशन दाई चाहिँ भित्र गएको छन् त्यो बुझ्नको लागि। अनि भोलि चाहिँ मोहन दोषको बजेको आँखाको अपरेसन रहेछ। अनि के कस्तो लाग्छ, कति दिन राख्नुपर्छ यहाँ हस्पिटलमा होइन। अनि त्यही बुझ्नको लागि हो। अनि पैसा ससा कति लाग्छ, के लाग्छ, अनि त्यही छ। त्यसको लागि कुरा गर्न चाहिँ पैसा पनि अहिले जम्मा गर्छ होला। भोलि चाहिँ आँखाको अपरेसन हुन्छ मोहन दोषको, उसको बजेको। अनि अहिले चाहिँ हामी धनगढी मामा के काम हो धनगढी? मेरो चाहिँ सिम निकाल्ने हो, सिम बिग्रिरहेको थियो कि। सिम एनसिएल सेन्टरमा गएर सिम निकाल्नु पर्ने हो, तर के गर्ने सोचे जस्तो मौसमै छैन आज। यस्तो चिसो हात जामिसक्यो कि, हातै काम गर्न लाग्थेन। त्यही भएर हामी पुगेको 5-10 मिनटमा चाहिँ हात सेकेर अनि स्टार्ट गरेँ मैले चाहिँ भिडियो। यति चिसो अत्तर त्यो गरीमा हाम्रो घाम लागेको छ, देखिसक्नु भयो होला अगाडि होइन हजुरहरूले। अनि मेरो चाहिँ के काम हो भन्दाखेरि बाबाको लाइसेन्स भरेको 2022 थियो। अनि स्मार्ट कार्ड एक वर्षमा आउँछ नि त, यो 2024 होइन यो। अनि 2024 भइसक्यो, वर्षमा स्मार्ट कार्डको अत्तो पत्तो छैन। अस्ति त्योभन्दा अगाडि मेरो भिडियोमा छ बाबा र म गएको, त्यति बेला पनि आएको थिएन। अनि अहिले चाहिँ अनि बाबाको म चाहिँ त्यो काम बुझ्न जाँला, मामा सिम निकाल्न, रोशन दाईको लाइसेन्सको लागि होइन। रोशन दाईको पनि अस्ति भर्खर अब अगाडि हेरिसक्नु भयो हजुरहरूले, अस्ति ट्रायल कटाएको थियो। त्यसकै लागि अनि एक हप्तापछि बोलाउँछ नि त, त्यो रसिद काटेर के हो त्यो गर्नको लागि। अनि मोहन दोषको चाहिँ यहाँ गेटामा काम थियो, त्यही छ। अब चाहिँ हामी गेटामा अब मोहनहरू कति बेला आउँछ भित्रबाट काम सकाएर, त्यसपछि हामीले यहाँबाट अनि धनगढीको लागि निस्किनुपर्ने हुन्छ, अनि अगाडि भेट्नुपर्ने हुन्छ हामी। अनि मोहन दोष रोशन दाई आइसक्यो, रोशन दाई र मामा चाहिँ निस्कि पनि सक्यो आएर पनि। मोहन दोष त यहाँ छ। अनि हाम्रो चाहिँ के भयो भन्दाखेरि, के भयो दोष भनेर यस्तो रहेछ,
बजेलाई पनि ल्याउनु पर्ने रहेछ आज दाइले चाहिँ म एक्लै गए हुन्छ भनेको थियो भएन अब बजेले ल्याउनु पर्यो फेरि घर गएर धनगढ जाने पनि काम थियो त्यो चाहिँ क्यान्सल भयो आज पारसको पनि अनि त्यही छ अब म चाहिँ रोशन दाईलाई फोटो पठाइदिन्छु त्यो बाबाको त्यो लाइसेन्सको अनि स्मार्ट कार्ड आयो भने रोशन दाईले ल्याइदिन्छ अब चाहिँ हामी त्यही गरेर जानु लाग फेरि अनि क्यान्सल भयो अनि बजेलाई पनि ल्याउनु पर्ने रहेछ कि भोलि अपरेसन हो नि त देवरा दाईले के भनेको थियो कि सबै काम भइसक्यो अब मोहनले आए मात्र हुन्छ पैसा दिए मात्र हुन्छ भनेको थियो नरहेछ अनि बजेले आएर चाहिँ कति कति नम्बर कोठामा गएर फेरि के गरेर अनि भोलि आउनुपर्ने रहेछ अनि अझ आज नआए चाहिँ भोलि त फेरि डेटै नपाइँदो रहेछ अर्कोचोटि मुस्किल हुँदो रहेछ त्यही भएर अब चाहिँ प्लान त्यस्तै भयो अनि रोशन दाई र मामा चाहिँ गइसक्यो धनगढी अनि म चाहिँ फोटो पठाइदिन्छु म्यासेन्जरमा उसले सोधिदिन्छ आ भएपछि स्मार्ट कार्ड ल्याइदिन्छ बाबाको अब त्यही छ अब निस्किन ला हामी चाहिँ अहिले धनगढीमा पनि घाम लाग्यो हल्का धनगढी के गेटामा अघिसम्म पुरै कुहिरो लागेको थियो जानु पर्यो अहिले चाहिँ चोकमा पुगिसक्यो अनि मोहन दस्ताई गइसक्यो आफ्नो बजारलाई लिन अनि मैले चाहिँ रोशन दाईलाई त्यो म्यासेन्जरमा पठाउँछु भनेको थिएँ नि त अनि ग्यारेजमा वाइफाई छ नि त अनि फोटो पठाइसक्यो बाबाको त्यो लाइसेन्सको रसिदको हो क्या अब तिनीहरू खै पुग्यो कि नै कल गरे होइन अब एकछिन कल गर्नु पर्ला भर्खरै पुग्यो अनि पक्का दाई माइल्दै माइल्दै पनि हुन्छ हाम्रो अनि हाम्रो हेमन्त दाई अनि हाम्रो कपाल काट्नेवाला दाई सबैजना हुन्छ होइन त्यही छ अब भर्खरै पुग्यो अब घर जानुपर्ने हुन्छ एकछिनमा अनि त्यही छ अगाडि अगाडि त्यो काम हालिहाले अनि अहिले चाहिँ म भर्खरै घर पुगेँ होइन अनि सिधै चोकबाट घर आएँ अनि यो रक्की यस्तो गर्न लागेको छ ओइ नगर भर्खर आउनु नि त रकी रुख नचल्न फोर भइसक्यो रुख हेर्दा छि रुख अनि रोशन दाल चाहिँ भर्खरै फोन गरेको थियो अनि लाइसेन्स चाहिँ आएको छैन बाबाको स्मार्ट कार्ड अनि अनि प्रकाश दाईले पनि दिएको थियो नि त रसिद प्रकाश दाईको पनि आएको छैन भनेर भर्खरै कल गरेर आएको थियो म यहाँ बाटोमा पुग्ने बेला त्यही छ अब भर्खरै घर पुग्यो खाना पकाउनु भएन मम्मी चाहिँ खाना मम्मी चाहिँ यता हुनुहुन्छ यो ब्लाङ्केटहरू सुकाइराख्नु भएको छ होइन अनि सानो पनि यहीँ छ अनि रक्की चल्या चलेछ म भर्खर आएँ नि त त्यही छ ओए नगर न कपडा फोटो हुन्छ क्या यहाँ हेर हजुर भने मान्दैन छिटो बस हजुर लट्ठी खान छिटो बस बस छिटो छिटो हो त्यो कहाँनिर त पुचल हाते ल गुड भेरी गुड अब त्यही छ अब अगाडि के हुन्छ भेट्दै जानुपर्ने हुन्छ हामीले अनि अहिले चाहिँ मम्मीले खाना पकाइसक्नु भयो मम्मीले चाहिँ खाना पकाउनुसम्म मैले चाहिँ आधा लुगा धोएँ उता लुगाहरू सुकाइरहेको छु अनि आधा लुगा चाहिँ अब मम्मी धुनुहुन्छ अहिले अनि हामी चाहिँ खाना खानालाई सानो र म चाहिँ बसिरह खाना यहाँ छ अनि मम्मी चाहिँ आज नखाने अरे आज पुनि हो कि म त मासु ल्याउनु भनिरहेको थिएँ अनि पुनिमा मासु खान नि त आजदेखि स्वस्तानी स्वस्तानी त्यो कथा लाग्छ हजुरहरूलाई को कोलाई थाहा छ त्यो कुरा अनि त्यही भएर आज चाहिँ मासु खान मिल्दैन भन्नुभयो अनि भट्टको दाल अनि चटनी भइदिनु भयो होइन टमाटरको अनि मम्मी चाहिँ यो लसुन प्याज हालेको आज नखाने अरे खाना रोटी खानुभयो मम्मीले चाहिँ अनि त्यही चाहिँ अनि ठुलो बहिनी चाहिँ स्कुल गएको चाहिँ अब 4 बजे छुट्टी हुन्छ क्या अनि उनीहरूको चाहिँ 10 क्लास हुनाले यासी हुनाले अनि छुट्टी दिएको छैन अनि उनीहरू सानो बहिनीहरूको सानो बच्चाहरूको चाहिँ छुट्टी दिएको रक्की चाहिँ यहाँ छ रक्की ओए ओए रक्की यहाँ सुति घाम पाएर मजाले सुतिरहेछ रक्की चाहिँ अनि त्यही छ अब चाहिँ खानपिन गर्ने हुन्छ अनि खानपिन गरिसकेपछि भेट्नुपर्ने हुन्छ हामीले अनि म चाहिँ अघि खाना खाइसकेपछि त्यस्तो केही भएन अनि भिडियो बनाउन पाएन अनि कस्तो साउन्ड आइदिइरहेको टिप्पलले साउन्ड दिइरहेको अनि त्यही भएर अनि म चाहिँ चोकमा आएको एकछिन टाइम पास गर्न अनि क्यारम खेल्यो हामी चाहिँ अनि मामा र सन्दै चाहिँ यहीँ बसिरहन् अनि त्यही हुन्छ आज धनगढी जाने भनेको थियो अब त्यो गेटामै मैले अगाडि भनिसकेँ हजुरहरूले हेरिसक्नु भयो होला मोहनको बजेको त्यो थियो त्यही भएर जान पाएन मामा र सन्दै चाहिँ गएर आउनु धनगढी अनि त्यही छ आजको भिडियो आ लाइसेन्स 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 तेरो बड्डाको र प्रकाशको चाहिँ नआरी छ 2022 पनि आएन अरे सकेर हाम्रो चाहिँ आयो टेम्पोररी आउने अरे एक वर्षको लागि कहिले आउँछ भन्ने कुरा अनि त्यही छ र ठिक छ अनि आजको भिडियो के कस्तो लाग्यो अगाडि हेरिसक्नु भयो होला सानो कमेन्ट छोडिदिनु होला थ्याङ्क यू फर वाचिङ दिस भिडियो यसरी साथ सपोर्ट दिनुहोला यति भन्दै आज म बिदा लिन चाहन्छु